guys, this is in part 2. So I have already posted a part A, so this is part B and I'm going to continue it. So there is a key controversy, a key controversial issues that arose due to the development strategies were related to agriculture, industry and private and public. So first of all, the questions arises is agriculture versus industry, which, so there is the big questions that in which sector agriculture industry should be followed or focused, which sector should be focused. First of all, in second 5-year plan, it does not focuses on agriculture, so which lead to the food crisis. We have seen it at 1960s, that decades. So our leader like the J.C. Kumarappa, veteran Gandhian economist, proposed a model of rural industrialization which emphasizes on rural industrializations, with villages should set up in village. So another leader like Chaudhary Charan Singh, a leader of Bharatiya Lok Dal ko leader ho. So later on he left that, he said that development of agriculture should be done or focuses because our country is depend on agriculture, our backbone. Agriculture is like our backbone, our country's backbone. So after it, industrialization increase, but cycle of poverty is continues. It means poverty does not eliminate. So plans thought increase in industry and plans thought increase in the industry to lead to the decline in poverty, but it is just opposite in India. Why industry increase भएको भए छ तर के भएन भन्दा चाहिँ पोभर्टी चाहिँ डिक्लाइन भन्यो. सो स्टेट मेज ल्यान्ड रिफर्म्सहरू नि गरे स्टेटहरूले है. ल्यान्ड जो जसको अलिक उयो क्लचेस अफ ल्यान्ड भएको उयो जमिनदारहरूकोबाट नि उयो गरे, कट अफ गरे, त्यसलाई नि रिफर्म है डिस्ट्रिब्युट गरे, डिस्ट्रिब्युट पुवर पनि गरे, कम्युनिटी डेभलपमेन्ट पनि गरे है र नि. बट द पोभर्टी डज नट डिक्लाइन बिकज किन भन्दा चाहिँ वाट इज द मेन रिजन, भनेर अब क्वेसन आयो है, विच कज पोभर्टी नट टु इलिमिनेट भने चाहिँ बिकज अफ द ल्यान्ड ओइङ पर्सन्स हेभ पोलिटिकल इन्फ्लुएन्स है, पोलिटिकल पावर हुन्छ उनीहरूले चाहिँ. सो दे वेयर पोलिटिकल इन्फ्लुएन्सियल पिपल. ल्यान्ड वाज रिफर्म बट ओन्ली अन पेपरमा मात्रै रिफर्म भयो नि त. ल्यान्ड चाहिँ रिफर्म भयो तर ओन्ली अन पेपर. Laws were made but not properly implemented है, not approved भएन, followed भएन, जस्ट पेपरमा मात्रै एउटा लेखेको जस्तो मात्रै भयो, त्यसलाई चाहिँ प्रपरली इम्प्लिमेन्टेसन्स गरेन. ड्यु टु विच चाहिँ के भन्दा चाहिँ अवर कन्ट्री कन्टिन्यू टु बी पुवर है. प्लान वाज प्लान चाहिँ प्लान हुन्छ, प्लान वाज प्लान नट चेन्ज इन ल क्या भन्छ नि, एउटा भने चाहिँ चेन्जै भने लमा चाहिँ क्या, जस्ट मुखले मात्रै अब पेपरमा मात्रै भनौँ. अब सो पब्लिक भर्सेस प्राइभेट है, इन्डियाले चाहिँ डिड नट फलो है, इन्डियाले फलो गर्दैन टु नोन पाथ अफ डेभलपमेन्ट, द्याट इज नट एक्सेप्ट क्यापिटलिस्ट मोडल अफ डेभलपमेन्ट, नट डिड फलो द सोसियलिस्ट मोडल अफ डेभलपमेन्ट. क्यापिटलिस्टलाई पनि एक्सेप्ट गर्दैन, द्याट इज होइन प्राइभेट, जहाँ चाहिँ प्राइभेट सेक्टर चाहिँ रेस्पोन्सिबल फर डेभलपमेन्टको लागि चाहिँ रेस्पोन्सिबल हुन्छ, तर डिड नट फलो द सोसियलिस्ट भनेको चाहिँ पब्लिक, जहाँ चाहिँ पब्लिक सेक्टर चाहिँ रेस्पोन्सिबल हुन्छ. सो इन्डिया फलो मिक्स्ड इकोनोमी पाथ भनेर फलो गर्छ, जहाँ चाहिँ एलिमेन्ट्स फ्रम बोथ प्राइभेटबाट नि पब्लिकबाट नि है, दुइटै एलिमेन्ट मिसाएर चाहिँ डेभलपमेन्ट गर्नु चाहिँ मिक्स्ड इकोनोमी भन्छ है. प्राइभेटको एन्ड्समा के दिन्छ भन्दा ट्रेड होइन, इन्डस्ट्री र एग्रिकल्चर, वेयरएज इन पब्लिकलाई चाहिँ के दिन्छ भन्दा चाहिँ हेभी इन्डस्ट्रिज होइन, अन्त इन्फ्रास्ट्रक्चर, त्यो इन्डस्ट्री हेभी इन्डस्ट्री डेभलपमेन्ट गर्ने इन्फ्रास्ट्रक्चर र टरिफ होइन, अन्त इन्भेस्टमेन्ट इन एग्रिकल्चर त्यति चाहिँ दिन्छ पब्लिकलाई. सो प्रब्लम चाहिँ के हुन्छ है भन्दा चाहिँ प्राइभेट सेक्टर होइन निडेड के भन्छ भन्दा लाइसेन्स पर्मिट्सहरू चाहिन्छ है, अन्त डोमेस्टिक गुड्स होइन विच आर मेड विदिन द कन्ट्री क्यानट बी इम्पोर्टेड फ्रम आउटसाइड क्या, बाहिरबाट इम्पोर्ट गर्नु पर्दैन. डोमेस्टिक कुराहरू जुन बनिन्छ त्यो चाहिँ एउटा प्रब्लमको रूपमा आएको हुन्छ होइन. क्रिटिक्स कम्स बाई फलोइङ द मिक्स्ड इकोनोमी पाथ.
by adopting the mixed economy दुईटै उयो एलिमेन्ट्स फ्रम बोथ प्राइभेट र पब्लिकबाट ल्याउँदा चाहिँ अब आउँछ प्रब्लम चाहिँ यही मिक्स इकोनोमी ल्याउँछ है। अब के हुन्छ भने इनएफिसियन्सी एन्ड करप्सन्सहरू हुन्छ ड्यु टु द स्टेट कन्ट्रोल मोर थिङ्स। जब चाहिँ स्टेटलाई चाहिँ बेसी थिङ्स चाहिँ कन्ट्रोलमा दिन्छ त्यहाँबाट चाहिँ के आउँछ भन्दा चाहिँ इनएफिसियन्सी एन्ड करप्सन है। देयर वर क्रिटिक्स होइन हु थट के थट गर्छन् द्याट द स्टेट डिड नट डु इनफ, स्टेटले धेरै गर्दैन भनेर क्रिटिक्सहरू आउँछ, पुरा भ्यू उयो मान्छेको भनाइहरू आउँछ है थट। दे पोइन्टेड आउट द्याट स्टेट डिड नट स्पेन्ड होइन एनी सफिसियन्ट बजेटै स्पेन्ड गर्दैन अरे केमा भन्दा चाहिँ हेल्थ केयरपट्टि है एजुकेसनपट्टि। सो द स्टेट इन्टरभेन ओन्ली इन दोज एरिया वेयर प्राइभेट, खालि स्टेटले चाहिँ कहाँ चाहिँ इन्टरभेन गर्छ अरे भन्दा चाहिँ जहाँ चाहिँ प्राइभेट सेक्टर वाज नट प्रिपेयर टु गो, यस्तो भनेछ है। सो अब के हुन्छ भन्दा चाहिँ क्रिटिक्सले चाहिँ पोइन्टेड गर्यो स्टेट डिड नट स्पेन्ड है एमाउन्ट अन पब्लिक हेल्थ केयरहरूमा स्पेन्ड गर्दैन हो यस्तो भन्छ। सो नेक्स्ट सब टपिक इज ग्रिन रेभोल्युसन्स है। आफ्टर द फुड क्राइसिस अफ 1960s है, यो डिकेडमा जब फुड क्राइसिस भएको थियो which created a situations like famine, so which means people to focus on agriculture which leads to the green revolution. So the government is adopted गरेको छ न्यू स्ट्रेटेजी फर एग्रिकल्चर होइन इन अर्डर टु एन्स्योर द फुड सफिसियन्सी एन्स्योर गर्नु लागि इन्स्टेड अफ अर्लियर पोलिसी अफ गिभिङ सपोर्ट टु द एरियाज अफ फार्मर वेयर ल्यागिङ बिहाइन्ड होइन। नाउ इट्स डिसाइडेड होइन फर मोर रिसोर्सेस इन दोज एरियाज, देश एरियाजमा चाहिँ रिसोर्सेस हाल्नु विच अलरेडी had any irrigation, those farmers were already well off. So which means the argument was those who already had the capacity could help to increase the productions and increase गर्नुलाई high yielding variety of seeds HYB seeds fertilizers दियो गभर्मेन्टले फर बेटर इरिगेसन सिस्टम लगाइदियो सबै कुरा है, पेस्टिसाइड्सहरूदेखि लिएर फङ्गिसाइड्सहरू सबै दियो किन भन्दा चाहिँ टु इन्क्रिज द प्रोडक्सन्स। फेरि त्यो कन्ट्रीमा चाहिँ क्राइसिसहरू नहोस् फुडको चाहिँ जुन चाहिँ 1960s को डिकेड्समा भएको थियो। द गभर्मेन्टले अझै के दिन्छ भन्दा ग्यारेन्टी पनि दिन्छ किन भन्दा टु बाई द प्रड्युस है, कति एमाउन्ट चाहिँ फार्मर्सले चाहिँ प्रड्युस गर्छ त्यो पनि एउटा एमएसपी रेटमा एउटा सपोर्ट होइन रेटमा चाहिँ उनीहरूको प्रडक्सन पनि बाई गर्ने एउटा वचन पनि दिन्छ। इट वाज द बिगिनिङ विच यसलाई नै के भनिन्छ भन्दा चाहिँ ग्रिन रेभोल्युसन्स भनिन्छ। सो द के हुन्छ भन्दा चाहिँ यसले ग्रिन रेभोल्युसन्सको पनि एडभान्टेज डिसएडभान्टेज बोथ छ किन भन्दा चाहिँ द रिच पिजेन्ट्स एन्ड द लार्ज ल्यान्ड होल्डर्स वर द मेजर बेनिफिसरिज हुन्छ वेयर कम्ती ल्यान्ड हुने है स्मल एमाउन्ट अफ ल्यान्ड्स ओन गर्ने फार्मर्सहरू चाहिँ के हुन्छ भने चाहिँ ल्यागिङ बिहाइन्ड हुन्छ। सो ग्रिन रेभोल्युसन्स हेड टु अदर इफेक्ट्स होइन, वान वाज द्याट मेनी पार्ट्सहरूलाई चाहिँ के गर्छ भन्दा कन्ट्रास्ट बिट्विन द पुवर प्रेजेन्ट्री एन्ड होइन ल्यान्ड ओनर्स प्रोड्युस द कन्डिसन्स फेभरेबल फर लेफ्ट विङ अर्गनाइजेसन्स टु अर्गनाइज द पुवर प्रेजेन्ट पनि भनिन्छ यसलाई। भनाइ चाहिँ अब यसले है के गर्यो भन्दा चाहिँ यस्तो खालको सिचुएसनलाई जहाँ चाहिँ धनीलाई धनी बनायो है, यसले चाहिँ टु क्लासेस अफ पिपललाई डिभाइड गर्यो। पिपलहरूले चाहिँ टु क्लासमा एउटा चाहिँ रिच एउटा पुवर, एउटा चाहिँ है पिपल अफ पन्जाब हरियानाहरू चाहिँ मेजर बेनिफिसरिज हुन्छ त्यो पार्टमा है। त्यहाँले चाहिँ के भयो भने स्टेटमा नि डिभाइड ल्यायो, त्यो स्टेटहरू चाहिँ के भयो भन्दा रिच हुँदै गयो अरू स्टेट लाइक अब है कहाँ भन्दा चाहिँ वेस्ट बेङ्गल पनि लिटल बिट त बेनिफिसरी चाहिँ थियो कहाँ अब गुजरातहरूतिर भनौँ है महाराष्ट्रहरूतिर चाहिँ के भयो भने चाहिँ यो स्टेटहरूमा चाहिँ बेनिफिट पाएन कुनै। सो सेकेन्डली द ग्रिन रेभोल्युसन्स अल्सो रिजल्टेड इन द केमा भन्दा चाहिँ राइस अफ द मिडल पिजेन्ट होइन सेक्सन्समा बाँटे पिजेन्ट उयोहरूले फार्मर्सहरूलाई। सो यस्तो भएको हुन्छ है। ग्रिन रेभोल्युसन्सको पनि बोथ एडभान्टेज डिसएडभान्टेज भएको थियो। सो लेटर डेभलपमेन्टमा चाहिँ के हुन्छ भन्दा लेटर द स्टोरी अफ द डेभलपमेन्टमा चाहिँ है के हुन्छ भन्दा सोसलिस्ट उयस लेटर डेभलपमेन्टमा सोसलिस्ट प्याटर्न अफ होइन डेभलपमेन्ट चाहिँ गर्छ आफ्टर द जवाहरलाल नेहरू इन्दिरा गान्धीले है फर द पब्लिकलाई चाहिँ के होस् भन्दा चाहिँ बेनिफिट्स होस् भनेर चाहिँ पनि इन इन्डिया सिग्निफिकेन्ट टिल फ्रम द एन्ड्स अफ 1960s चाहिँ द पिरियड अफ 1967 अनवर्ड्स चाहिँ विटनेस गरेको हुन्छ मेनी रिस्ट्रिक्सन्स अन होइन प्राइभेट सेक्टरहरूमा पछाडि। सो लेटर अन इन्दिरा गान्धीले चाहिँ लिबरलाइज गरिदिन्छ है। द 14 प्राइभेट ब्याङ्क्सहरूलाई चाहिँ नेसनलाइज गर्छ है। मेनी पुवर प्रोग्राम्सहरू चाहिँ है लन्च गर्छ क्या, जस्ट उयो जब अपर्च्युनिटिजको लागि चाहिँ प्रोग्रामहरू लन्चहरू गरिदिन्छ। सो
इन दिस वे अन्त ओपिनियन अफ द कन्ट्री होइन पिपलको ओपिनियनहरू चाहिँ लस्ट भयो ब्युरोक्रेसी अफ इकोनोमिक डेभलपमेन्टमा चाहिँ फेथहरू चाहिँ लस्ट गर्छ अन्त है इन दिस इन्स्टिट्युसन सो सच ल्याक अफ द फेथहरूले चाहिँ लिड टु द पोलिसी मेकरलाई चाहिँ इम्पोर्टेन्स थिङ्क गर्नु है बिफोर मेकिङ एनी पोलिसी फ्रम सो इम्पोर्टेन्स अफ द स्टेट इन इन्डियास इकोनोमीमा चाहिँ अलिकति लस्ट गर्छ है स्टेटले चाहिँ अलिकति इम्पोर्टेन्स पाउँदैन फ्रम 1980 सो पब्लिक उयो प्राइभेट सेक्टर्सहरूले नि इन्टरभेन्स गर्छ त्यहाँनिर सो गाइस सो थ्याङ्क यू गाइस